प्रेमी साथीहरू, नेकपा एमाले केन्द्रीय कमिटीको 13औं बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले विभिन्न महत्त्वपूर्ण निर्णयहरू र निर्णय प्रस्तावहरू पारित गरेको छ। ती निर्णयहरूमध्ये एउटा महत्त्वपूर्ण निर्णय चाहिँ नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह, नेपालको लोकतान्त्रिक आन्दोलनको अग्रणी शक्ति, देशभक्तिपूर्ण आन्दोलन र राष्ट्रियताको पनि एउटा महत्त्वपूर्ण आधार स्तम्भ र संविधान निर्माणको एउटा नेतृत्वदायी शक्ति भएको नाताले यो पार्टीको एकतामा यो मुलुकको लोकतन्त्र, यो मुलुकको कम्युनिस्ट आन्दोलन र यो मुलुकको राष्ट्रको भविष्य पनि धेरै हदसम्म जोडिएको हुनाले यो पार्टीको एकतालाई सुदृढ गर्न हामीले पुनः एकचोटि सबै नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छौँ। अहिले पार्टीभित्र देखा परेका केही समस्याहरूको कारणले देशभर जनतामा अलिकति निराशा पनि छ र विपक्षीहरूमा अलिकति उत्साह पनि छ। त्यस भएर सबै नेता कार्यकर्ताहरूलाई हाम्रो पार्टीको काँधमा रहेको ऐतिहासिक अभिभारालाई केन्द्रबिन्दुमा राखेर, जनचाहनालाई केन्द्रबिन्दुमा राखेर, कार्यकर्ताहरूको भावनालाई केन्द्रबिन्दुमा राखेर एकतामा कन्स्ट्रक्टिभ रूपले कन्ट्रिब्युसन गर्न, योगदान गर्नका निम्ति हामीले आह्वान गरेका छौँ। दोस्रो, आजको बैठकले आफ्नै पार्टीका अध्यक्ष प्रधानमन्त्री रहनुभएको वर्तमान सरकारलाई हटाएर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइयोस् भनेर हस्ताक्षरसहित राष्ट्रपति समक्ष पुग्नु र अझ त्यसमध्ये केही साथीहरू मुद्दाको पक्ष बनेर सर्वोच्च अदालतसम्म जानु चाहिँ मुलुकको संविधान, लोकतान्त्रिक प्रणाली, पार्टी विधान, राष्ट्र र जनताको चाहना, हित यी केहीसँग पनि मेल खाने विषय होइन। यो सबै कुराको विपक्षमा विपरीत रहेका विषयहरू हुन्। त्यसो भएको हुनाले त्यो हस्ताक्षरलाई आउने सोमबार साँझ 5 बजेसम्म फिर्ता लिएर आन्दोलनको एकतामा योगदान गर्नका निम्ति हामीले आह्वान गरेका छौँ। र त्यस्तो अनधिकृत हस्ताक्षर बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेका हस्ताक्षरको कुनै मान्यता हुन नसक्ने, कुनै अर्थ हुन नसक्ने, त्यसको कुनै वैधता हुन नसक्ने कुरा पनि हामीले सम्बद्ध सबैमा जानकारी गराउने निर्णय गरेका छौँ। बैठकले शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छ। आन्दोलनका अग्रज पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी लगायतहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै उहाँहरूको आदर्शलाई पछ्याउने सङ्कल्पलाई दोहोऱ्याएको छ। कोभिड महामारीका कारणले ज्यान गुमाउनुभएका पार्टीका केन्द्रीय सदस्यहरू, अरू विभिन्न तहका नेताहरू र देशभरका सर्वसाधारण गरेर 9000 भन्दा बढी जसको ज्यान गएको छ, उहाँहरू सबैप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। जो सङ्क्रमित भएर उपचार गराइरहनु भएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र खोप अविलम्ब उपलब्ध गराएर सबै नागरिकहरूलाई यो महामारीबाट मुक्त गर्नका निम्ति सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्रीले आज बैठकलाई जानकारी पनि गराउनु भएको छ। छिट्टै खोप उपलब्ध हुने र हामीले लक्षित समूह सबैलाई खोप उपलब्ध गराइसक्ने कुराको जानकारी बैठकलाई गराउनु भएको छ। त्यसैगरी बैठकले यो वर्ष मनसुनको सुरुमै जुन ढङ्गको बाढी पहिरोको प्रकोप भयो, जुन ढङ्गको क्षति भयो जनधनको, त्यसप्रति गहिरो दुःख व्यक्त गर्दै विस्थापितहरू, बेघरबारहरूको पुनर्स्थापनाका लागि चाहिँ प्रभावकारी कदम चाल्न सरकारलाई ध्यान आकर्षण गरेको छ। कमरेड झलनाथ खनालको स्वास्थ्य लाभको कामना गर्दै उहाँको स्वास्थ्य उपचारको जिम्मा लिनुभएकोमा पार्टी अध्यक्षलाई धन्यवाद ज्ञापन गरेको छ। र चिनिया कम्युनिस्ट पार्टीले भर्खरै आफ्नो स्थापनाको 100 वर्ष पुरा गरेको छ। चिनिया कम्युनिस्ट पार्टी हाम्रो एउटा मित्र पार्टी पनि हो। उहाँहरूले यो 100 वर्षको गौरवपूर्ण यात्रा पुरा गर्नुभएकोमा उहाँलाई बधाई र शुभकामना ज्ञापन गरिएको छ। यो 100 वर्षको अवधिमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चीनले जुन युगान्तकारी र चमत्कारिक प्रकृतिका उपलब्धिहरू हासिल गरेको छ, त्यसप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा जुन चिनिया सपना छ उहाँहरूको
र जुन दुईटा शताब्दी लक्ष्यहरू छन् त्यो पुरा गर्न उहाँहरूलाई सफलता प्राप्त होस् भन्ने पनि शुभकामना व्यक्त गरेको छ। आजको बैठकमा पार्टी उपाध्यक्ष कमरेड वामदेव गौतम पनि सहभागी हुनुहुन्थ्यो। उहाँले पार्टी एकताका निम्ति थप प्रयत्न गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा लिँदै पार्टी एकताका निम्ति आफू निरन्तर लागिरहेको, तर पार्टी एकताको अर्थ चाहिँ आफ्नो पार्टीलाई कमजोर गरेर अर्को विपक्षी दललाई बलियो बनाउने कुरा चाहिँ हुन नसक्ने भएको हुनाले त्यस्तो क्रियाकलापमा संलग्न रहेका साथीहरू त्यहाँबाट ब्याक हुनुपर्छ भन्ने कुरा पनि प्रधानमन्त्रीले बताउनु भएको छ। यसरी बडो सौहार्दपूर्ण ढङ्गले आजको बैठक सकिएको छ। अर्को बैठक भोलि दिउँसो 3 बजे यहीँ बस्ने जानकारी म यहाँलाई गराउन चाहन्छु। विधान महाधिवेशनको कुरा पनि उठिरहेको थियो, जुन राष्ट्र 10 पञ्चायतहरूको अन्तर्गत गरियो, तर महाधिवेशन चाहिँ कोही समयमा हो स्थगन रद्दै भयो। भोलि हामीले थप निर्णय गर्छौँ यस विषयमा। अब हामीलाई 3 वर्षको समय शून्य समय मान्ने हो भने पनि आउने वैशाख अगावै पार्टीको 10औं राष्ट्रिय महाधिवेशन गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। तर मङ्सिरको लागि कार्तिक मङ्सिरको लागि निर्वाचनको मिति तय भएको, फागुनमा स्थानीय चुनाव हुने भएको कारणले हामीले निर्धारित मितिभन्दा पहिले हामीले घोषणा गरेको मितिभन्दा महाधिवेशन अगाडि सार्नुपर्ने आवश्यकता देखा परेको छ। सम्भवतः यस विषयमा हामी भोलि सविस्तार छलफल गर्नेछौँ। यहाँहरूले यो बैठकमा माधव नेपाल समूहलाई आउनका निम्ति नै अब यो आयोजक कमिटी भङ्ग गरेर पुनः केन्द्रीय कमिटीमा रूपान्तरित हुनुभएको थियो, उहाँहरू आउनु भएन नि त। अब त्यो त यो प्रश्नको जवाफ मैले दिन मिलेन, उहाँहरूलाई सोध्नु होला। आफ्ना सबै माग पहल भनेको त अघि तपाईँले सुन्नु पनि भयो होला, प्रधानमन्त्रीले भन्नु पनि भयो। हिजो राति 9:30 बजे समेत प्रधानमन्त्रीले माधव नेपाललाई फोन गरेर आज भेट्नका लागि उहाँले आग्रह गर्नुभयो। माधव नेपालले म भेट्दिनँ भन्नुभयो। अब योभन्दा बढ्ता के गर्न सकिन्छ? जटिल केही साथीहरूले का क्रियाकलापहरू, केही साथीका भनाइ र गराइहरू एकताको पक्षमा छैनन्, त्यो एउटा यथार्थ हो। तर त्यहीँभित्र पनि एकताका निम्ति साथीहरू लागिरहनु भएको छ। आशा गरौँ उहाँहरूले त्यहाँभित्र एकता चाहने साथीहरूका आवाजहरू, उहाँहरूका पहलहरू सफल बन्नेछन् र एकता चाहिँ सफल हुनेछ। हामीले त्यो आशा अहिले पनि कायमै राखेका छौँ। महाधिवेशन र निर्वाचित कमिटीको वैधानिकता हुँदैन भने वैधानिकता खोज्न अब कहाँ जाने हो? त्यो उहाँहरूको त्यसो भनिरहँदा उहाँहरूको एउटा आग्रह मात्रै झल्किन्छ त्यसमा। महाधिवेशन एउटा निर्वाचित कमिटी हो र यसको बैठकहरू सबै विधिसम्मत, वैध र एकमात्र आधिकारिक बैठकहरू यिनीहरू नै हुन्। हस्ताक्षर फिर्ताको चाहिँ नि एउटा शर्त राख्नु भएको रहेछ। समस्या समाधान भएर पार्टी एक भयो भने त्यो हस्ताक्षरको के अर्थ हुन्छ? यस्तो हो, तपाईँ आफै एकछिन कल्पना गर्नुहोस्। तपाईँ कुन मिडियासँग हुनुहुन्छ थाहा छैन। हजुर, तपाईँ एउटा मिडियासँग आबद्ध हुनुहुन्छ, त्यहाँ बसेको साथीले तपाईँका रिपोर्टरहरूले दिएका सबै रिपोर्टहरू खुरुखुरु अर्को कुनै जससँग तपाईँको एकदम तीव्र प्रतिस्पर्धा छ, न्युजहरू खुरुखुरु उता फिड गरिदिनुहुन्छ भने तपाईँको व्यवस्थापनको त्यो मिडिया हाउसको के प्रतिक्रिया हुन्छ? भेरी सिम्पल कुरा हो नि यो त। त्यसरी यसमा धेरै तर्क आवश्यक छ जस्तो लाग्दैन। यहाँले मेरो दुईटा प्रश्न छ यहाँलाई। जस्तो अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ र त्यो जुन मुद्दामा चाहिँ यो माधव समूहको हस्ताक्षरलाई पनि एउटा प्रमाणको रूपमा लिएको छ र त्यसलाई आधारको रूपमा प्रधानमन्त्री बनाउन पेश गरिएको छ। यस्तो अवस्थामा तपाईँहरूले अब साङ्केतिक हिसाबले उहाँहरूले मुद्दा फिर्ता गरिदियोस् अथवा त्यो खालको प्रतिबद्धता आओस् भन्ने हो कि अथवा कुनै किसिमबाट चाहिँ त्यो मुद्दामा जुन हस्ताक्षर बुझाइएको छ त्यसलाई फिर्ता गर्न सकिने त कुनै प्रक्रिया? यो पोलिटिकल कुरा हो, यो पोलिटिकल कुरा। एउटा प्रश्न यो भयो। अर्को प्रश्न, जस्तो अब पार्टी एकताका लागि आह्वान त भनिएको छ, उहाँहरूले समानान्तर कमिटीहरू बनाइराख्नु भएको छ। त्यही क्रममा यता संस्थापन पक्षबाट पनि ती कमिटीहरूमा अध्यक्ष, उपाध्यक्ष लगायत जति पनि जनवर्गीय सङ्गठन छन् ती समानान्तर कमिटीहरू छन्। तिनमा के हुने भन्ने कुरामा चाहिँ उतातिर अन्यलता देखिन्छ। र अर्को चाहिँ हिजो आज उहाँहरूको छलफल चाहिँ हामीले बुझेअनुसार चाहिँ भोलि अब चुनाव लगायत अरू कुरामा जाँदाखेरि पनि टिकटदेखि अन्य कुराको सुनिश्चितता अझै पनि छैन। त्यही भएर अध्यक्षको 1-to-1 वार्ता गरेर प्याकेजमा सहमति गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ अहिले वार्तामा अथवा टेलिफोनको विषयमा पनि कुराहरू आइराखेका छन्। अदालतको त्यो मुद्दाको प्रक्रियामा हस्ताक्षर फिर्ता लिन र यो विषयलाई ठ्याक्कै एड्रेस गर्नु। पहिलो कुरा,
हस्ताक्षर फिर्ता लिनुहोस् भन्ने पार्टीको निर्देशन चाहिँ मूलतः राजनीतिक निर्णय हो। पहिलो कुरा त त्यो हस्ताक्षर त्यसरी जाने कुरा नै बिल्कुल संविधानको बरखिलाफ, मुलुकको राजनीतिक दलहरूको दल सञ्चालन सम्बन्धी हाम्रो प्रणालीको बरखिलाफ छ। किनभने यो व्यवस्थाको आधारशिला भनेकै बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली हो। तपाईँले संविधानको प्रिएम्बलमा हेर्नुभयो भने, प्रस्तावना हेर्नुभयो भने हाम्रो देशको प्रणाली के हो त भन्दा बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धात्मक प्रणाली। यो लोकतन्त्रका यो प्रणालीका आधार दलहरू, एउटा चुनाव चिन्हमा चुनाव लड्ने, एउटा घोषणापत्रको आधारमा चुनावमा विजयी हुने, एउटा दलको संसदीय दलको नेता रहने अनि विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर प्रयोग गर्ने। मलाई एउटा मात्रै उदाहरण दिनु होला, दुनियाँमा कोही कम्युनिस्ट सिस्टममा त कुरै छोडिदिनुहोस्, बुर्जुवाहरूमा पनि 53 सालमा एकचोटि राप्रपामा यस्तो चलेको थियो। तर राप्रपाको के थियो भने, राप्रपाको त्यति बेला सायद 19 या 20 जना थिए। उहाँहरूमध्ये केही लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउन, केही चाहिँ सूर्यबहादुर थापालाई बनाउन, आफ्नै पार्टीका 2 जना प्रधानमन्त्री बनाउनुका निम्ति यताउता गरेको त देखिएको थियो। तर प्रमुख विपक्षी दललाई प्रधानमन्त्री बनाउन हिँडेको यस्तो उदाहरण नेपालमा त छैन नै। मलाई लाग्छ लोकतान्त्रिक प्रणालीमा कहीँ पनि हुँदैन। त्यसकारणले यो बिल्कुल असङ्गत छ, गलत छ। त्यसकारणले यो फिर्ता भनेको पोलिटिकल्ली आफूलाई त्यसबाट डिसएसोसिएटेड गर्नुहोस्, असंलग्न गर्नुहोस् भनेको हो। त्यसले मुद्दालाई के फरक पर्छ पर्दैन त्यससँग हाम्रो कुरा भएन, मुद्दाका आफ्ना प्रक्रियाहरू हुन्छन्। तर त्यस्तो हस्ताक्षरलाई मान्यता दिन पनि सकिँदैन, त्यस्तो हस्ताक्षर वैध पनि हुन सक्दैन र नेकपा एमालेको नेता भएर त्यो हस्ताक्षरसँग आफू जोडिरहन मिल्दैन। पार्टीको भनाइ यो हो पहिलो कुरा। दोस्रो, तलका कमिटीहरूको के हुन्छ भन्ने यहाँको जाँचमा जिज्ञासा छ। जेठ 23 गते पार्टी अध्यक्षले जुन एउटा अपिल गर्नुभएको छ, आह्वान गर्नुभएको छ पार्टी एकताका लागि, मूल रूपमा एकता हुँदा जनसङ्गठनहरू र मातहतका कमिटीहरू पनि पूर्ववत संरचनामा फर्किन्छन् आम रूपमा। कहीँ कतै अब एक्सेप्सनहरू हुन सक्लान्, कहीँ छलफल गर्नुपर्नेहरू हुन सक्लान्। एकता हुँदा यी सबै विषयहरू तपसिलका हुन्। एकताको हिसाबले हामी अगाडि बढ्छौँ भन्ने आग्रह। तपाईँले केही सोध्नुहुन्थ्यो? एकैछिन लगभग 14 घन्टा बहस गरिसक्नु भयो। आज सकेरै हामी यता आउँदैछौँ होइन। सहमति पक्षबाट टोटली अब 7 घन्टा मात्र बाँकी छ बहसको समय। त्यो हिसाबले हेर्दा सोमबार बेलुकासम्म आउँछ कि भन्ने एउटा एक खालको कल्पना भनौँ न, आउँछ कि भन्ने यहाँहरूले पनि 5 दिनसम्मको समय दिनुभएको छ। उहाँहरूले विगतसम्मको निर्णय गलत थियो भनेर आफ्नो आलोचना गर्नुहोस् भन्ने राजनीतिक एउटा माग र यहाँहरूले हस्ताक्षर फिर्ता लिनुहोस् भन्ने एउटा राजनीतिक माग उस्ता उस्तै जस्तो देखियो। हुँदैन, त्यो दुईवटा बिल्कुल फरक कुरा हो। दुईवटा फरक के हो भने, प्रतिनिधि सभा विघटन, अझै यसचोटिको प्रतिनिधि सभा विघटन त त्यो ठाउँमा पुग्दा केपी शर्मा ओली या अरू कोही प्रधानमन्त्री भएको भए पनि उपधारा 5 अनुसारको प्रधानमन्त्री बन्न नसकेपछि या प्रधानमन्त्री, दुईवटा अप्सन छ तपाईँलाई थाहा छ। सरकार गठनको 76-5 अन्तिम त्यो दौडको अन्तिम लेग हो, इन्जुरी टाइम हो भन्नुहोस् न। अहिलेको फुटबल चलिरहेको बेलामा त्यो इन्जुरी टाइम हो। इन्जुरी टाइममा सरकार बन्न नसकेपछि या प्रधानमन्त्री नियुक्त हुन नसकेपछि या नियुक्त भएको प्रधानमन्त्री 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसकेपछि 76-5बाट जाने भनेको 76-7मै हो। त्यस कारणले गर्दा त्यहाँ जो कोही भएको भए पनि प्रतिनिधि सभाको नियति यही हुन्थ्यो। किनभने प्रतिनिधि सभाले आफ्नो जुन एउटा सान्दर्भिकता हो, प्रतिनिधि सभाको पहिलो काम भनेकै, संसदको पहिलो काम भनेकै सरकार दिने हो नि त। भएको सरकारलाई विश्वासको मत पनि दिँदैन, वैकल्पिक सरकार पनि दिन सक्दैन भनेपछि त्यो स्वतः विघटनको जस्तो अवस्थामा पुगेको एउटा। त्यस कारणले यो दुईवटा तुलनायोग्य विषय होइन। प्रधानमन्त्रीले एउटा अवस्थामा प्रतिनिधि सभा विघटन गर्नुभयो, एउटा दलको नेताबाट निर्वाचित, एउटा दलबाट निर्वाचित नेताहरूले अर्को दलको, त्यो पनि विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नुभयो। दुईवटा तुलना हुँदैनन्। अब अदालत आफ्नो प्रोसेसमा छ। हामीले यो 3 दिनको समय राखिएको भनेको त्यस दिन बहस सकिन्छ, त्यसै दिन फैसला आउँछ भन्ने हिसाबले होइन। होइन, मूलतः राजनीतिक निर्णय हो यो। राजनीतिक रूपमा एउटा पार्टीमा बसेर विपक्षी दललाई सघाउन मिल्दैन। यो चाहिँ राजनीतिक
त्यस पछाडिको कुरा त्यस पछाडि नै गरौँला। दिनदिनै हुन्छ नि त बैठकपछि हामी फेरि पत्रकार सम्मेलन गरिहाल्छौँ यो है त। अहिलेको जो बैठक छ यो 10औं केन्द्रीय कमिटी बैठक भनेर बोलाइनु पर्नेमा 13औं भनेर बोलाइयो भनेर पनि कुरा आइरहेको छ के भन्नु? उहाँहरू आएपछि त्यसबारेमा थप छलफल गरौँला। फागुनमा र चैतको सुरुमा हामीले केही बैठकहरू गरेका थियौँ, त्यसैको निरन्तरता हो। थ्याङ्क यू।